हरेक बाल गृहको लागि चाहिँ यो चाहिँ एउटा के हो मापद विधान हो मापदण्ड विधान हो म के आह्वान गर्न चाहन्छु भन्दाखेरि यही मिडिया मार्फत एटलिस्ट पनि तपाईँहरूले यो मापदण्ड दुई हजार उन्नासत्तरी पढिदिनुहोस् बाल गृह चाहिँ नेपालमा बढ्नु हुँदैन भन्ने हो अहिले जुन चाहिँ किपिङ फ्यामिली टुगेदर होइन लाई यो अभियान ल्याएको छ यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ आजको दिनसम्म जति बाल गृह नेपालमा बढ्यो अबको दिनमा चाहिँ घट्ने सम्भावना छ अब घट्दै नै जानुपर्छ नमस्कार आदरणीय दर्शक हुन्छ जति एमबी खबर डट कम र एमबी मिडिया अनलाइन टेलिभिजनलाई हेरिरहनु भएको छ यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु म मक्कल उपस्थित भइसकेको छु यहाँहरूको बिचमा सो दाजै आज हाम्रो विशेष कुराकानी रहनेछ बाल गृहहरूको महासङ्घ नेपालका ललितपुर जिल्लाका निवर्तन अध्यक्ष हाल प्रदेश दिनका संयोजक र शारदा बाल आश्रयका संस्थापक अध्यक्ष मिलन परियार ज्यूसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ यहाँलाई स्वागत छ धन्यवाद एमबी खबरलाई पनि शारदा बाल आश्रयको संस्थापक अध्यक्ष हुनुहुन्छ हजुर त्यस मलाई अब यहाँ चाहिँ एउटा संस्थागत रूपमा के के गर्दै हुनुहुन्छ मैले चाहिँ दुई हजार पन्ध्रदेखि दुई हजार अठारसम्म चाहिँ बालगृहहरूको महासङ्घ ललितपुर जिल्ला अध्यक्षको रूपमा काम गरेँ र दुई हजार अठारदेखि अहिलेसम्म बालगृहहरूको महासङ्घ नेपालको बागमती प्रदेश यानि कि प्रदेश नम्बर तिनमा संयोजकको रूपमा काम गरिरहेको छु यसको कार्यक्षेत्रहरू चाहिँ के के हुन्छ एक्चुअली यसको कार्यक्षेत्र चाहिँ नेपाल राज्यभरिमा रहेका बालगृहहरूलाई एकबद्ध रूपबाट लिएर जाने र बालगृहहरूमा भएका कतिवटा सुधारका कुराहरू छन् ती सुधारका कुराहरूलाई हामीले उनीहरूलाई सल्लाह सुझाव दिँदै जस बालगृहहरूलाई व्यवस्थित रूपबाट अगाडि बढाउने र बालगृहहरूमा कतिवटा अवस्थामा धेरै समस्याहरू आउँछन् इस्युहरू आउँछन् ती इस्युहरूलाई हामीले चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर सरकार र बाह्यको बिचमा बसेर चाहिँ एउटा कोअर्डिनेटरको काम पनि गर्दछौँ शारदाश्रय कसरी सुरु भयो यो चाहिँ एकदमै रमाइलो घटना छ मेरो जीवनमा म चाहिँ दुई हजार सातमा नर्वे गएको थिएँ अनि सातदेखि लगभग दससम्म म नर्वेमा बसेर काम गरेँ त्यो अवस्थामा जब मैले नेपाल छोडेँ त्यो अवस्थामा मेरो छोरो जम्मा सात महिनाको थियो होइन अब त्यो सानो बच्चालाई छोड्ने त कसैको पनि रहर हुँदैन थियो त्यो बाध्यता थियो म गएँ त्यहाँ बसेँ अनि जस अब त्यो अवस्थामा तिन वर्षको त्यहाँ बस्ने क्रममा अनि मलाई चाहिँ विशेष गरी मेरो मिसेस मेरो धर्मपत्नी शारदा परियारले अनि धेरैचोटि चाहिँ मलाई यो बालबालिकाहरूको विषयमा विशेष गरी अनाथहरूको विषयमा चाहिँ उनले जानकारी गराइरहेको थिइन् किन भन्दाखेरि उनी आफै पनि बालगृहमा हुर्किएको कारणले उनको चाहिँ एउटा ड्रिम थियो त्यो चाहिँ बालबालिका विशेष गरी टुराटुरीहरू अनाथ बालबालिकाहरूको कति पीडा हुन्छ भने चाहिँ उनले आफैले चाहिँ त्यो महसुस गरेको कारणले अनि उनले चाहिँ मलाई धेरैचोटि त्यो विषयमा पनि बताउने गर्थिन् र उनले भन्थिन् कि हामीले पनि नेपालमा भएका केही बालबालिकाहरूलाई के हामीले सहायता गरौँ भनेर चाहिँ उनले मलाई धेरैचोटि सम्झाउने गर्थिन् र पनि सबै कुराको समय हुँदो रहेछ अनि म युरोपतिरै बस्ने सोचमा थिएँ मेरो पोर्चुगलको स्पेनको कार्डको लागि एप्लाई पनि भइसकेको थियो फाइनेन्स कार्ड आइसकेको थियो छ महिना वर्ष दिन मात्र बसेको भए सायद मेरो त्यतितिर पिआर हुन्थ्यो सबै हुन्थ्यो अहिले मसँगका साथीहरू पनि उतै सेटल भइसकेका से छन् यद्यपि त्यो हुँदाहुँदै पनि मैले चाहिँ विशेष गरी मेरो मिसेसको इच्छालाई उनको एउटा ठुलो इच्छा के थियो भन्दाखेरि नानीहरूलाई सेवा गर्नु थियो अनि मैले म मा बिना त त्यो सम्भव थिएन अनि त्यो भएको कारणले उनको एउटा रिक्वेस्टलाई स्वीकार गरेँ म नेपाल आएँ र हामी श्रीमान श्रीमती मिलेर दुई हजार तेह्रमै फेरि हामीले यो शारदा बाल आश्रय चाहिँ स्थापना गरेर सुरु गरेका छौँ सु। तपाईँले यो बाल आश्रय चलाउँदै गर्दाखेरिको समस्या अथवा तपाईँसँग कतिजना जोडिएको पनि कतिजना चाहिँ अब चिन्जानको व्यक्तिहरू किनभने तपाईँको क्षेत्रसँग सम्बन्धित हजुर कस्तो कस्तो अनुभवहरू अप अप डाउनहरू त्यस्तो के के झेल्नु पऱ्यो तपाईँ यतिखेर चाहिँ एउटा यो बाल आश्रयको संस्थापक अध्यक्ष भएर भन्नु यो वास्तवमा भन्यो भने यो काम चाहिँ आफैमा एकदमै रिस छ होइन किन भन्दाखेरि आफ्नै नानीहरूलाई पालन पोषण गर्नलाई धेरै गाह्रो अप्ठ्यारो छ त्यसमा पनि हामीले विभिन्न अवस्थामा रहेका विभिन्न सम्प्रदायबाट विभिन्न परिस्थितिबाट गुज्रेर आएका नानी बाबुहरूलाई ल्याएर राख्न उनीहरूलाई पठन पाठन गराउनु भनेको एकदमै च्यालेन्जिङ कुरा हो र पनि यो सानो मेहनतले होइन अथवा जस्तो पाए त्यस्तै तरिकाले चाहिँ यो बाल गृह सञ्चालन गर्न चाहिँ सम्भव छैन यदि सञ्चालन गरिहाल्यो भने पनि यसलाई चाहिँ रनिङ गर्न गाह्रो छ त्यही हिसाबमा पनि अब धेरै कतिपय अवस्थामा हामीसँग अब रातको समयमा भनौँ होइन ना? कुनै नानी बिरामी हुन्छ उनीहरूलाई तुरुन्त हस्पिटल लानुपर्ने हुन्छ कुनै दिन चाहिँ हामी परिवार पनि त आज जाउँ कुनै बिह विवाह भोजमा जाउँ भनेको हुन्छ अनि जब भोज खाना लागेको हुन्छ त्यतिखेर घरबाट फोन जान्छ होइन फलानु यस्तो भयो नानी त यस्तो भयो हेर्नुहोस् है त्यो अवस्थामा सबै इष्टमित्र छोडेर खाना लाएको खाना पनि छोडेर आएर चाहिँ नानीलाई बोकेर चाहिँ हस्पिटल लानुपर्छ भनेपछि यो यो त केही उदाहरण मात्र हो नेपाल सरकारले चाहिँ यो कुरालाई एड्रेस सक्ने अवस्था अथवा नसकिरहेको अवस्था के छ यसलाई कसरी बुझ्दै हुनुहुन्छ तपाईँ एउटा बालबालिकाको महासङ्घको अध्यक्ष र अहिले एउटा यो प्रदेशको यसको चाहिँ संयोजक हुनुहुन्छ हाम्रो पनि माग त्यही हो विशेष गरी यो चाहिँ एकदमै सेन्सिटिभ एरिया हो वास्तवमा बालबालिका भनेका र रा हामीले राज्यलाई यतिखेर रा सहयोग गरेका हौँ हेर्नुहोस् है त राज्यलाई हामीले चाहिँ सहयोग गरेका हौँ र यो अवस्थामा पनि सरकार चाहिँ कतिपय अवस्थामा के छ भन्दाखेरि हामीले राज्यलाई सहयोग गर्दा गर्दै पनि हामीलाई चाहिँ सरकारले कहिले पनि त्यस्तो रिवार्ड दिने अथवा तिमीले यस्तो राम्रो काम गऱ्यो भनेर सम्मान दिने छैन र कतिपय अवस्थामा चाहिँ सरकारबाट कतिवटा राम्रो पक्ष पनि छन् र कतिपय अवस्थामा चाहिँ सरकारबाट धेरै झन्झटिला कामहरू पनि छन् विशेष गरी यो रिन्युको बेलामा होइन नवीकरणको बेलामा अनि अरू अब सानो समस्या आयो भने पनि बाल अब त्यसलाई ठुलो बनाइदिइहाल्ने अब त्यो भएको कारणले खासै सरकारबाट चाहिँ त्यति ठुलो हामीलाई चाहिँ सहयोग चाहिँ छैन बालबालिकाहरूको बिचमा एउटा महासङ्घमा काम गर्दै हजुर अहिले त्यसले चाहिँ के के खास को को मुद्दालाई चाहिँ उठाइराखेको अवस्था छ अब यस्तो छ म महासङ्घमा आबद्ध मा भएको त पहिल्यैदेखि हो मेम्बर भएको र जिल्लाको अध्यक्षको रूपमा मैले दुई हजार पन्ध्रदेखि सक्रिय रूपबाट काम गरेर अहिले प्रदेशको संयोजकको रूपमा काम गरिरहेको छु होइन अब बाल गृहमा धेरै समस्याहरू आउँछ होइन अब जस्तै कुनै बाल गृहबाट नानीहरू हरायो भने त्यसमा समन्वय गर्ने कुराहरू हुन्छ होइन कुनै बाल गृहमा अब डकुमेन्टेसनका कुराहरू हुन्छन् होइन म्यानेजमेन्टका पार्टहरू हुन्छन् अनि त्यसलाई चाहिँ महासङ्घले गएर समन्वय गर्ने सहजीकरण गरिदिने अनि हामीले धेरैचोटि यो भूकम्प गएपछि र यो कोभिडभन्दा अगाडि हामीले जस जिल्ला बाल कल्याण समितिसँग अनि केन्द्रीय बाल कल्याण समितिसँग रहेर हामीले धेरैचोटि चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू का समन्वयका कार्यक्रमहरू का म आफैले त्यसको एउटा चाहिँ नेतृत्व गरेको छु र हामीले त्यसरी नै जस बालगृहहरूलाई एउटा अवेरनेसका कुराहरू छन् त्यो सिकाउने होइन त्यसरी चाहिँ हामीले काम गर्छ महासङ्घसँग रहेको बालगृहहरू चाहिँ त्यहाँनिर रहेर काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरू कतिको सजग भएको कतिको कि परेको बेला मात्रै कि अरू बेला चाहिँ कतिको सजग कतिको कनेक्सनमा आउने कस्तो छ यो महासङ्घमा चाहिँ अहिले धेरैको सकारात्मक सोच छ र धेरै बाल केही पनि थाहा थिएन क्या कति चाहिँ तपाईँको इमोसनल्ली स्टार्ट गर्ने होइन अनि बिचमा चाहिँ अब कुरा नपुगेको होइन कागजाज नपुगेको सामान्यभन्दा सामान्य कुराहरू पनि कतिवटा बालगृह पुरानो तर केही पनि थाहा नभएको जब हामीले मासङले हामीले काम गर्न थाल्यौँ र हामीले धेरै अहिले बालगृहहरूमा हामी मासँग आफै पनि हाम्रो एउटा टोली बनाएर गएर चाहिँ बेला बेला अनुगमन गरिदिने उनीहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ सल्लाह सुझावहरू दिने डकुमेन्टेसनका कुराहरू अनि बच्चाहरू इन्ट्रिग्रेसन गर्दाखेरि होइन अनि धेरैचोटि चाहिँ हामीले त्यसरी चाहिँ जस सहायता पुर्याएको कारणले अहिले चाहिँ क्रिया चाहिँ बाल गृहको चाहिँ सकारात्मक सोच प्लस उनीहरू आउने क्रम चाहिँ बढे नै छ अहिले यो कोभिड नाइन्टिनलाई चाहिँ सबैले फेस गरिरहेको छ यति यो अवस्थामा चाहिँ कोभिड नाइन्टिन हुँदै गर्दाखेरि चाहिँ एउटा परिवारको बालबच्चा बाल दुईवटा बालबच्चा हट्काउनु पनि एकदमै गाह्रो छ यतिखेर त पक्कै पनि धेरै खुवाउनु पर्छ धेरै सबै स्कुलहरू पनि अब अनलाइन क्लासेसहरू होला हामीसँग क्लासेस त्यसको लागि स्रोत नहोला किनभने ल्यापटप चाहिन्छ सबैलाई त्यो चाहिँ अब यहाँ तपाईँ लगायत यहाँको संस्थासँग भनौँ यो महासङ्घसँग अब तपाईँको सर्कलमा चाहिँ त्यसको चाहिँ के अवस्था छ कस्तो छ अथवा सरकारले केहीसँग केही पहल भइरहेछ अर्थात् यो चाहिँ अलिक कस्तो अवस्था छ एकदमै राम्रो प्रश्न सोधिदिनुभयो यो चाहिँ अहिले यो कोभिड नाइन्टिन जब सुरु भयो अनि लकडाउन पनि सुरु भयो सँगसँगै र यो चाहिँ ठ्याक्क न्यु सेसन सुरु हुने बेलामा ठ्याक्क लकडाउन सुरु भइदियो र यसले गर्दा नानीहरूलाई एक त तपाईँको मेन्टली रूपबाट र अर्को फिजिकल्ली रूपबाट पनि नानीहरूलाई चाहिँ यसले ठुलो मार पारेको छ मेन्टल्ली कसरी पारेको छ भन्दाखेरि सबै नानीहरू चाहिँ न्यु सेसनमा जानुपर्ने अवस्था थियो होइन अब नयाँ क्लासमा जानुपर्ने अनि नानी बाबुहरूको चाहिँ त्यो एउटा उत्साह थियो उमाङ्ग थियो अनि त्यो चाहिँ के भयो ठ्याक्क ब्रेक लाग्यो हेर्नुहोस् है त अब नानीहरू त्यही त नि होइन बालबालिकाहरू नयाँ क्लासमा जाने भनेपछि नयाँ बुकहरू लिएर जाने किताब कापी लाने नयाँ ड्रेस लाउने त्यो छुट्टै थियो अनि यो कोभिड जब आइदिइसकेपछि लकडाउन सुरु भएपछि मेन्टल्ली नानीहरू एक प्रकारले त्यसरी उनीहरूमा नकारात्मक सोच पऱ्यो अर्को फिजिकल्ली पनि के भइरहेको छ भन्दाखेरि अब जति नानीहरू स्कुलमा जानुहुन्थ्यो आउनुहुन्थ्यो उहाँहरू त लर्निङको प्रोसेसमा हुनुहुन्थ्यो नि त होइन त्यो पनि ब्रेक भइदियो अनि त्यसले गर्दाखेरि अब उहाँहरू त अब एउटा सीमित कम्पाउन्डभित्र घरभित्र बस्नु पर्ने अनि त्यसमा पनि अब हामीसँग चाहिँ ती नानी बाबुहरूलाई चाहिने सबै मेटेरियल त उपलब्ध हुँदैन फेरि हेर्नुहोस् एक दुईजनालाई सम्भव हुन्छ होइन अब बाह्र चौधजना अथवा कतिवटा बाल गृहमा त तपाईँको चालिसजना छ सयजनासम्म छन् होइन धेरै गाह्रो छ अनि अर्को कुरा यसको साथसाथमा ती नानी बाबुहरूलाई अब बा दिनदिनैको डेली एक्टिभिटिज हुन्छ नि अनि त्यो पनि पुऱ्याउन नसकेको अवस्था छ त्यस पछाडि जब सम्भवतः जेठ जेठ जेठददेखि चाहिँ जे, अनलाइन क्लासहरू सुरु हुन थाल्यो होइन अनलाइन क्लास सुरु हुन थालेपछि त्यो अवस्थामा अब मेन त अब अनलाइनको लागि त डिभाइसहरू नि चाहिन्छ सरले भनिसक्नुभयो अब हामीसँग त अब एउटा चाहिँ लिमिट हुन्छ स्रोत साधनहरू अब प्राय सबै नानीहरूको चाहिँ क्लास एउटै टाइममा सुरु भइदिन्छ अनि त्यसरी पनि नानी बाबुहरूलाई त्यो कम्प्युटर ल्यापटपहरू मोबाइलहरू होइन पर्ने स्रोतहरू पुऱ्याउनलाई सा सामग्रीहरू पुऱ्याउनलाई गाह्रो छ अप्ठ्यारो छ र अब सरकारले यो अवस्थामा एउटा राम्रो काम चाहिँ के गरेको छ भन्दाखेरि टेलिभिजनबाट एफएमबाट चाहिँ यो पठन पाठनको चाहिँ एउटा अभियान थालेको छ त्यो चाहिँ राम्रो पक्ष नै छ सात वर्षसम्म चाहिँ यो महासँग बसेर काम गर्दै गर्दाखेरि चाहिँ यो प्रक्रियागत होइन स्ट्रक्चर रूपमा चाहिँ कस्तो पाउनुभयो बालगिरीहरू यो मेरो अनुभवमा र म आफैले पनि एउटा संस्था रनिङ गरेको अनुभवमा यो विशेष गरी बालगृह सञ्चालन सम्बन्धीमा आवासीय बाल गृह सञ्चालन सम्बन्धीमा चाहिँ धेरै चाहिँ राम्रै छन् होइन र केही बालगृहहरूमा चाहिँ के, के पाइयो भन्दाखेरि यो, यो म्यानेजमेन्टको पाटो हुन्छ नि अनि म्यानेजमेन्टको पाटोलाई चाहिँ त्यति चुस्त दुरुस्त नभएको मैले पाएँ होइन त्यसको लागि चाहिँ कतिवटा बाल गृहका साथीहरूलाई यो आवश्यक बाल गृह सञ्चालन व्यवस्थापन मापदण्ड दुई हजार उनासत्तरी थाहै छैन क्या अनुसार यो चाहिँ वास्तवमा हरेक बाल गृहको लागि चाहिँ यो चाहिँ एउटा के हो मापदण्ड विधान हो मापदण्ड विधान हो र मेरा सम्पूर्ण साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि यही मिडिया मार्फत एटलिस्ट पनि तपाईँहरूले यो मापदण्ड दुई हजार उन्नाइस पढिदिनुहोस् र यो मापदण्ड अनुसार तपाईँले आफ्नो बाल गृह सञ्चालन गर्नुभयो भने तपाईँलाई भोलि कसैले पनि औँला उठाउन पाउँदैन र सम्भवतः तपाईँ यो मापदण्ड अनुसार चलाउनु भयो भने तपाईँलाई सरकार पक्षबाट पनि समाजबाट पनि कतैबाट पनि तपाईँलाई चाहिँ एउटा औँला उठाउने ठाउँ पनि पाउँदैन त्यो भएको कारणले यसलाई चाहिँ एकचोटि पढेर यही अनुसार गरिदिन चाहिँ म सबै बालगृहहरू हजुर म यो अनुरोध गर्न चाहन्छु बालगृहहरू चाहिँ बढिरहेको अवस्था छ हजुर यहाँले लामो समयदेखि काम गर्दै हुनुहुन्छ हजुर चा। अब चाहिँ बाल गृहहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ र यसमा तपाईँले कस्तो भविष्य देख्दै हुनुहुन्छ यसमा वास्तवमा भन्यो भने बाल क्रिया वास्तवमा कसलाई आवश्यक छ भन्दाखेरि आमा बुबा विहीन भएका छन् होइन प्यारेन्टलेस छन् अनि तपाईँको सडक बालबालिकाहरू छन् र यो अवस्था चाहिँ पहिला होइन जस्तै द्वन्दकालमा थियो होइन द्वन्दकालमा धेरै युद्ध भएको कारणले एउटा चाहिँ गृहयुद्धमा देश गएको कारणले त्यो अवस्थामा थिए र अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि अब यो अब ना? ना? बाल गृह चाहिँ नेपालमा बन्नु हुँदैन भन्ने हो किन भन्दाखेरि अब अहिले द्वन्द पनि छैन होइन देशमा एउटा सुशासन लागु भइसकेको छ र साथसाथै अहिले नेपाल सरकारले पनि अहिले एउटा बालबालिका सम्बन्धी ऐन ल्याएको छ उसले चाहिँ के ल्याएको छ भन्दाखेरि बालबालिकालाई चाहिँ आफ्नै परिवारसँग हुर्काउनु पाउनु पर्दछ वास्तवमा त्यो नानीहरूको एउटा राइट्स पनि हो होइन त्यो भएको कारणले अहिले चाहिँ नेपाल गभर्मेन्टले त्यो जारी गरिसकेको छ कि अभिभावक पत्ता लागेका आफन्त पत्ता लगाइ लागिसकेका बालबालिकालाई चाहिँ अब फ्यामिली रिइन्ट्रिग्रेसन गर्ने होइन परिवारसँग चाहिँ पुनर्मिलन गराउने यो अभियान ल्याइसकेको छ र यसको साथसाथमा साथमा केएफटी नेपालले पनि अहिले जुन चाहिँ किपिङ फ्यामिली टुगेदर होइन लाई यो अभियान ल्याएको छ यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ किन भन्दाखेरि अहिले सरकारले ल्याएको अभियान र यो अभियान चाहिँ वास्तवमा एक आपसमा हेर्ने हो भने लगभग एकदम राम्रो छ सराहनीय छ र अबको दिन दिनमा आजको दिनसम्म जति बाल गृह नेपालमा बढ्यो अब मैले मेरो अनुभवमा र अहिलेको सिनियरहरू के देखिन्छ भन्दाखेरि अबको दिनमा चाहिँ घट्ने सम्भावना छ अब घट्दै नै जानुपर्छ घट्दै जानुपर्छ भन्ने चा चाहिँ हो यहाँको समयको लागि धेरै धेरै धन्यवाद अन्तमा केही छुटेको हुनसक्छ अथवा केही दर्शक श्रोताहरूलाई अथवा केही भन्न चाहनुहुन्छ चा भने अन्तिममा छुट हो सर्वप्रथम त धेरै धन्यवाद म एमबी खबरलाई म धन्यवाद दिन चाहन्छु यहाँले पनि जो समय मिलाएर यसरी आफूले गरेका कामको अनुभवको केही दुई चार कुराहरू राख्ने मौका दिनुभएको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु जब बाढी पहिरो आउँछ जब द्वन्द्व हुन्छ कुनै महामारी आउँछ त्यसको पहिलो प्रहार चाहिँ वास्तवमा बालबालिका नै पर्छन् किन भन्दाखेरि अहिलेको यी विभिन्न घटनाहरूले चाहिँ देखाइरहेका छन् कति बालबालिकाहरू चाहिँ बालिकाहरू विशेष गरी बलात्कार भएका छन् र अस्ति भर्खर पनि मैले एउटा मिडियामा सुनेको थिएँ कि केही के बालबालिकालाई चाहिँ इन्डियातिर चाहिँ बाबाको चरणमा च चो, चढाउनको लागि बलिको लागि लिएर गइरहेको हेर्नुहोस् है त कुमारी त्यस्तो त्यस्तो घटना भएको कारणले मेरो व्यक्तिगत रूपबाट र मेरो के कामना छ भन्दाखेरि अहिले कुनै पनि नेपाल राज्यभरि विश्वभरिका कुनै पनि बालबालिका चाहिँ कुनै पनि नराम्रा क्रियाकलापमा र नराम्रा जोखिममा नपरुन् भन्ने चाहिँ मेरो कामना साथै मेरो ईश्वरसँग चाहिँ यही प्रार्थना छ हस् थ्याङ्क यू धन्यवाद